नमस्कार। हामी अहिले पनि कोरोना कहरमा बाँचिरहेका छौँ। देशको स्वास्थ्य पूर्वाधार र जनशक्तिले धान्नै नसक्ने गरी विस्तार भएको कोरोना महामारीमा केही कमी देखिँदै गर्दा फेरि हाम्रा सामु अर्को चुनौती आइपर्दैछ। देशभर मनसुन वर्षा सक्रिय भएसँगै बाढी, डुबान र पहिरोको जोखिम पनि बढेको छ। भूकम्पले थिलो थिलो भएको हिमाली र पहाडी क्षेत्रको बस्ती स्थानान्तरण गर्न सकिएको छैन। सरकारले उच्च जोखिममा रहेका बस्ती र स्थानको यकिन गरे पनि वैकल्पिक व्यवस्थापन नहुँदा यो वर्षको वर्षा दिन पनि ती क्षेत्रका नागरिकले त्रासका बीच कटाउनुपर्ने भएको छ। हाम्रो भौगोलिक अवस्थाले पनि हामी बाढी, पहिरो र डुबानलाई वर्षेनी झेल्न बाध्य छौँ। जोखिम क्षेत्रका नागरिक पानी पर्नासाथ लौन कसरी बस्ने भन्दै जाग्राम बस्दा सुरक्षित रहेका नागरिकहरू समेत लौन यो झरीले देशका कहाँ कहाँ भितण्ड मचाउने होला, कति भौतिक र मानवीय क्षति बेहोर्नु पर्ने हो भन्ने चिन्तासहित सोच मग्न हुन थालिसकेका छन्। देशभरको नदी तटीय क्षेत्रमा बाढी र डुबानको जोखिम छ। हिमाली र पहाडी जिल्लामा पहिरोको जोखिम, खेती किसानी गर्नेहरूका लागि झरी वरदान भए पनि यसले दिने पीडा धेरै परिवारका लागि अभिशाप बन्नेछ। सरकारले मनसुन पूर्व नै बाढी, डुबान र पहिरोको पूर्व तयारी र सावधानी गर्न सकेन। विपदपछि उद्धार र राहतमा तात्ने सरकार विपदबाट भौतिक र मानवीय क्षति नै नहुने भइहाले पनि निकै नगन्ने हुने गरी पूर्व तयारी र व्यवस्थापनमा जिम्मेवार बनोस्। अब तपाईँ हामी आफै पनि सचेत बन्नुपर्छ। सम्भावित जोखिमको क्षेत्रमा छौँ भने केही महिनाका लागि वैकल्पिक स्थानमा सरौँ। खोला, नदी, तटीय क्षेत्रमा सकेसम्म नजाउँ र बस्ती समेतलाई सुरक्षित स्थानमा सारौँ। मनसुनी भर्खरै सुरु भएको छ, अझै आफू जोगिने र अरूलाई जोगाउने समय छ। विपदको जोखिम टार्न तपाईँ हामी सबै सचेत बनौँ। सम्भावित जोखिमको आकलनसहित सुरक्षित बासको जो गरौँ। तपाईँ हामी सावधान भयौँ भने यो वर्ष विगतको भन्दा कम क्षति बेहोर्नु पर्नेछ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी प्रधानमन्त्री ओली र चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरिबीज झापाको बिएनसी मेडिकल कलेजको सम्बन्धका विषयमा चलेको रस्साकसीबारेको रिपोर्ट, मेडिकल कलेज बिएनसीसँग मागिएको जवाब, देशका सात प्रदेशमा आउन लागेको बजेटको प्राथमिकताबारेको रिपोर्ट र वैदेशिक हस्तक्षेप विरुद्ध उभिने भन्दै
पूर्व प्रधानमन्त्रीहरूले एउटै मञ्चबाट गरेको उद्घोष बारेको रिपोर्ट सहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूको समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेपालमा कोरोना महामारी सुरु हुँदै गर्दा निजी अस्पतालले बिरामी भर्ना लिन मानेनन्। संक्रमण विस्तार हुँदै लाखौँमा पुग्दा अरू सामान्य बिरामीहरू अस्पताल जानै छाडेपछि भने निजी अस्पताल तिनै कोरोना बिरामीको उपचारका लागि तानातान गरिरहेका छन्। सरकारी अस्पताल र जनशक्तिको अभावलाई निजी मेडिकल कलेज र अस्पतालले पूर्ति गरिदिए पनि नेपालमा कति मेडिकल कलेज, कति अस्पताल, पूर्वाधार र स्वास्थ्य क्षेत्रका जनशक्ति चाहिन्छ भनेर कुनै ठोस अध्ययन नै भएको छैन। बरु सिङ्गो देशको स्वास्थ्य क्षेत्र कोरोना महाविरुद्ध लड्न अपर्याप्त भइरहँदा प्रधानमन्त्रीले एउटा निजी मेडिकल कलेजको सम्बन्धनका विषयमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्षसँग चर्काचर्की गरेका छन्। झापाको बिएनसी मेडिकल कलेजको सम्बन्धनका बारेमा उब्जिएको विवादसँगै प्रधानमन्त्री र शिक्षा मन्त्रीले आयोगमाथि खेलेको हस्तक्षेपकारी भूमिकाबारे तयार पारेको यो रिपोर्ट अब हेरौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको पार्टी एकता सार्थक बनाउने समयमा मार्सी चामलसँगै चर्चामा आएका व्यवसायी दुर्गा परसाईको चर्चा फेरि चुलिएको छ। विगतको चासो र चर्चाभन्दा अहिलेको चियो चर्चो भने अलिक फरक छ। झापाको बिएनसी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई दबाब दिएपछि अहिले आलोचनासँगै व्यवसायी प्रसाईको नाम चर्चामा आएको हो। व्यवसायी प्रसाई बिएनसी मेडिकल कलेजका निर्देशक हुन्। महामारीको यो बेलामा देशका सार्वजनिक स्वास्थ्य संस्थाहरूको सुधार, पूर्वाधार विकास र खोपको जोड गर्न छाडेर देशका प्रधानमन्त्री एउटा निजी मेडिकल कलेजलाई सम्बन्धन दिलाउने विषयलाई उच्च प्राथमिकता दिएर नियमनकारी निकायमाथि हस्तक्षेप गर्न अग्रसर भएको भन्दै यति बेला चौतर्फी आलोचना भइरहेको छ। शुक्रबार र आइतबार बिहानको चिकित्सा शिक्षा आयोगको बैठकमा व्यापारी दुर्गा प्रसाईको मेडिकल कलेजलाई मान्यता दिलाउन निर्देशन दिएका प्रधानमन्त्रीले आफ्नो निर्देशन नै नियम भएको भन्दै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष गिरीलाई हप्की धप्की गरेका थिए। कि सम्बन्धन नभई राजीनामा भन्दै उपाध्यक्ष गिरीलाई आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र सहअध्यक्ष रहेका शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले धम्काए पनि गिरीले नियम र विधि बाहिर गएर केही गर्न नसक्ने अडान लिएको बताइएको छ। बिएनसी कलेजले चार वर्षदेखि आशयपत्र नवीकरण नगरेको, पूर्वाधार तथा शिक्षण समूहबारे अध्ययन नभएको र बिएनसीकै विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले तत्काल सम्बन्धन दिन गाह्रो हुने तर्क उपाध्यक्ष डाक्टर गिरीले गरेकोमा प्रधानमन्त्रीले सम्बन्धन दिने विषयमा सैद्धान्तिक सहमति दिने र आवश्यक प्रबन्धहरू पछि गर्दै जाने गरी निर्णय गर्न दुईवटा बैठकमा निरन्तर दबाब दिएका थिए। मेडिकल कलेजहरूको नियमनकारी निकाय चिकित्सा शिक्षा आयोगको अध्यक्षमा प्रधानमन्त्री र सहअध्यक्ष शिक्षा मन्त्री भए पनि कार्यकारी प्रमुख रहने उपाध्यक्ष अनि आयोगका सदस्यहरूले निर्णय नगरेसम्म प्रधानमन्त्री र शिक्षा मन्त्रीले सम्बन्धनको विषयमा निर्णय लिन नसक्ने भएपछि सम्बन्धन सम्बन्धी निर्णय गर्ने अधिकार सहअध्यक्ष शिक्षा मन्त्रीलाई हुनेछ भनेर लेखेर दिन समेत मन्त्री श्रेष्ठले गिरीलाई दबाब दिएका थिए। प्रधानमन्त्रीले भनेपछि तपाईँहरूलाई कसको निर्देशन चाहियो, प्रधानमन्त्रीको निर्देशन पनि नमान्ने, कसको योजना र निर्देशनमा चल्दै हुनुहुन्छ भनेर धम्काउने सम्मका हरकत प्रधानमन्त्री र शिक्षा मन्त्रीबाट भए पनि उपाध्यक्ष डाक्टर गिरीले ऐन नियमकै आधारमा आफू अघि बढ्नुपर्ने अडानलाई यथावत राखेका थिए। तुरन्त राजीनामा लेख्नुहोस् वा सम्बन्धनको माइन्युट भन्दा समेत डाक्टर गिरीले आफू विधिसम्मत नियुक्त भएको भन्दै राजीनामा दिन र माइन्युट लेख्न इन्कार गरेपछि देशकै कार्यकारी प्रमुख प्रधानमन्त्रीकै जोडबलमा रहेको झापा स्थित बिएनसी मेडिकल कलेजको सम्बन्धन तत्कालका लागि रोकिएको छ। डाक्टर गिरीले विधि प्रक्रिया पुर्याएर आफू अघि बढ्ने भनेर अडान लिँदै गर्दा विगतमा बिएनसीका निर्देशक दुर्गा प्रसाईले नै सम्बन्धनका लागि आफूसँग उनैले 20 करोड मागेको आरोप लगाएका थिए। पछि डाक्टर गिरीले घुस मागेको बारे पुष्टि गर्न चुनौती दिएपछि यो विवाद यत्तिकै सेलाएको थियो।
मेडिकल कलेजलाई सम्बन्धन दिने ओहदामा बसेका डाक्टर गिरीले विधि र पद्धतिको लागि अडान लिए वा विगतको प्रतिशोध सान्न यसबारे समेत अहिले बहस सुरु भएको छ। प्रधानमन्त्री र शिक्षा मन्त्री सँगका दुईवटा बैठकमा डाक्टर गिरीले बेहोर्नु परेको हप्की दप्कीको घटना यति बेला चौतर्फी चासोको विषय बनेको छ। आयोगका सदस्यहरू हुँदै नागरिक आन्दोलनसम्म यो घटनाबारेको जानकारी पुगेपछि डाक्टर गिरीको पक्षमा वृहत नागरिक आन्दोलन र सोलिडारिटी फर डाक्टर केसी एलायन्सले विज्ञप्ति नै जारी गरेका छन्। यो हेरौँ। चार वर्षदेखि आशय पत्र नवीकरण नगरेको र पूर्वाधारको विषयमा कुनै अध्ययन समेत नभएको कुनै पनि कलेजलाई व्यापारिक प्रयोजनका लागि मात्र सम्बन्धन दिन नमिल्ने अडानमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर गिरी अडिग रहेपछि पुनः आइतबार साँझ बालुवाटारमै आयोगका सदस्य डाक्टर भगवान कोइराला र डाक्टर दिव्या शाह सहितको बैठकले पहिले बिएनसीको फ्याकल्टी र पूर्वाधारबारे अध्ययन गरेर त्यसैको आधारमा निर्णय गर्ने सहमति गरेको थियो। यो बैठकमा प्रधानमन्त्री र शिक्षा मन्त्रीले विगत जस्तै दबाब नदिए पनि सम्बन्धनको काम फेरि पनि ढिलाइ नहोस् भनेर बिएनसीबारेको अध्ययन एक साताभित्रै हुनुपर्ने प्रधानमन्त्रीकै शर्त अनुसार नै माइनोट भएको बताइएको छ। आयोगकै केही सदस्यले प्रधानमन्त्रीको निर्देशनका आधारमा कलेजलाई सम्बन्धन दिन शुक्रबार नै निर्णय भएको अर्थ लगाए पनि चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष कडानले तत्कालका लागि बिएनसीलाई सम्बन्धन दिने प्रधानमन्त्रीको मनसाय पूरा हुन पाएको छैन। कलेज सञ्चालनका लागि पूर्वाधार विकास गर्न बिएनसीले पहिले पटक 2068 शिक्षा मन्त्रालयबाट मनसाय पत्र लिए पनि 3 वर्षभित्र पूर्वाधार निर्माण गर्ने शर्त पूरा गर्न सकेन। बिएनसीले 2073 मनसाय पत्र नवीकरण गरे पनि त्यस यता मनसाय पत्र नवीकरण र सम्बन्धनको दुवै प्रक्रिया रोकिएको छ। केही निश्चित मेडिकल कलेजलाई सम्बन्धन दिनकै लागि राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 खुकुलो व्यवस्था गरिएको छ। ऐनको दफा 13 उपदफा 6 भनिएको छ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन जारी भएपछि एक विश्वविद्यालयले 5+ शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैनन्। तर यो ऐन जारी हुनुभन्दा अघि सम्बन्धन दिइसकेका र मनसाय पत्र लिई मापदण्ड पुरा गरेका काठमाडौँ बाहिरका शिक्षण संस्थाका हकमा भने यो प्रावधान लागू हुने छैन। काठमाडौँ उपत्यका बाहिरका अन्य शिक्षण संस्थाका हकमा आयोगले निर्णय गरे बमोजिम हुनेछ। आयोगले निर्णय गर्दा यस ऐनको कुनै पनि कुराले बाधा पुग्ने छैन। तर बिएनसीको मनसाय पत्र नवीकरण भएको छैन भने उसले निर्धारित समयमा पूर्वाधार पनि पुरा गरेको थिएन। अहिले आएर पूर्वाधारको अध्ययन गर्ने निर्णय भएको छ। दुलीखेलको स्कुल अफ मेडिकल साइन्सेस, जोरपाटीको नेपाल मेडिकल कलेज, विराटनगरको नोबल मेडिकल कलेज, भरतपुरको कलेज अफ मेडिकल साइन्सेस, पोखराको मणिपाल मेडिकल कलेज, पाल्पाको लुम्बिनी मेडिकल कलेज र बाँकेको नेपालगञ्ज मेडिकल कलेजलाई केयुले सम्बन्धन दिएको छ। यस्तै मोरङको विराट मेडिकल कलेज र रूपन्देहीको देवदह मेडिकल कलेज पनि काठमाडौँ विश्वविद्यालयकै एक्सटेन्सन कार्यक्रमका रूपमा सञ्चालित छन्। यसअघि नै 7 कलेजलाई सम्बन्धन दिइसकेको काठमाडौँ विश्वविद्यालयले सम्बन्धन दिने निर्णय गराइसकेको बिएनसी मेडिकल कलेजले पूर्वाधार लगायतका सबै प्रक्रिया पुरा गरेर कहिले सम्बन्धन पाउँछ? धेरैको चासो प्रधानमन्त्री केपी शर्मा ओली, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर गिरी र व्यवसायी दुर्गा प्रसाईतिर सोझिएको छ। आखिर के हो त बिएनसी मेडिकल कलेजले उब्जाएको विवाद? विगतमा समेत सम्बन्धनका लागि चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष डाक्टर गिरीले 20 करोड मागेको आरोप कलेजका निर्देशक दुर्गा प्रसाईले लगाएका थिए। सम्बन्धन र विवादका विषयमा हामीले बिएनसी मेडिकल कलेजसँग जवाब मागेका छौँ। अबका क्रममा हेरौँ सोही जवाब। यो चाहिँ प्रधानमन्त्रीले दबाब दिनुभएको नै होइन। यो सबै कानुनसम्मत भएर सम्पूर्ण मापदण्ड पुरा गरेर काठमाडौँ विश्वविद्यालयबाट के छ भन्दाखेरि त्यहाँ टोली गएर त्यो टोलीले निरीक्षण गरेर त्यो टोलीले दिएको प्रतिवेदनको आधारमा काठमाडौँ विश्वविद्यालयले सम्बन्धन दिन उपयुक्त छ। त्यस कारण सम्बन्धनको लागि के छ भन्दाखेरि उपयुक्त भएको हुनाले गर्दाखेरि आवश्यक सिफारिस र विद्यार्थी के अरे भर्नाको लागि समेत आवश्यक कार्यार्थ भनेर चाहिँ काठमाडौँ विश्वविद्यालयले जुन शिक्षा शिक्षा आयोगलाई जुन पत्र सिफारिस सहित पत्र सहमति पत्र सहित के छ भन्दाखेरि दिएको छ। यसरी काठमाडौँ विश्वविद्यालयले गएर सम्पूर्ण कुरा अनुगमन गरेर आइसकेपछि अब त्यसको आधारमा अहिले के छ भने अहिलेको ऐनअनुसार उहाँले त के छ भने शिक्षा शिक्षा आयोगको उपाध्यक्षको कानुनी
दायित्व कर्तव्य पनि के हुन्छ भन्दाखेरि अहिलेको ऐन जुन छ राष्ट्रिय शिक्षा शिक्षा आयोग ऐनको व्यवस्था बमोजिम एउटा के छ भने सम्पूर्ण मापदण्ड पुरा गरिसकेको हिजो 68 सालदेखि चाहिँ स्थापना भएर मापदण्ड पुरा गरेर एउटा के छ भने ठुलो एकदम लगानी गरेर स्थापना भएको मेडिकल कलेजलाई जहाँ त्यहाँको नागरिकहरूको चाहिँ स्वास्थ्य सम्बन्धी हक को जुन पहुँच पाउने हक हो त्यो हकलाई चाहिँ के छ भने संरक्षण गर्नको लागि र कानुनले चाहिँ के छ भने प्रदान गरेको अधिकार अन्तर्गत रहेर मापदण्ड पुरा गरेको सम्पूर्ण आधारमा चाहिँ दिएको हुनाले गर्दाखेरि यो चाहिँ कुनै यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै दबाब दिनुपर्ने अवस्था पनि छैन, दबाब दिएको पनि होइन र के छ भने बोर्डले गरेको निर्णय अनुसार शिक्षा शिक्षा आयोग ऐनकै व्यवस्था अनुसार शिक्षा शिक्षा आयोगको जुन बैठक छ त्यो बैठकले गरेको निर्णय अक्षरशः के छ भन्दाखेरि उपाध्यक्षले कार्यान्वयन गर्नुपर्छ र जुन हिसाबले के छ भने उहाँको कुराहरू जुन बाहिरहरू आइरहेको छ त्यसले चाहिँ के छ भने उहाँ आफैले शिक्षा शिक्षा आयोगको उपाध्यक्षले नै के छ भन्दाखेरि शिक्षा शिक्षा राष्ट्रिय शिक्षा शिक्षा ऐनको चाहिँ के छ भन्दाखेरि व्यवस्थाहरू चाहिँ उहाँहरूले उल्लङ्घन गरिरहनु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा राज्यको सम्माननीय प्रधानमन्त्रीज्यू त्यसको आयोगको अध्यक्ष र सारा के छ भन्दा त्यसका सदस्यहरूले बसेर गरिसकेको निर्णयलाई त्यो आयोगको उपाध्यक्षले निर्णय प्रमाणित गर्ने जुन कुरा छ उहाँले त्यसलाई प्रमाणित गरेर रोक्नु भनेको चाहिँ त्यो एउटा कानुनको शासन विपरीत हो, त्यो ऐनको व्यवस्थाको विपरीत हो र पदीय जिम्मेवारी र त्यो पदीय जिम्मेवारी उहाँले जुन पदमा बस्नुभएको छ त्यसलाई उहाँको जुनले जुन डिजर्भ गर्नुपर्ने हो, जुन कानुनले उहाँलाई जे कानुनी कर्तव्य तोकेको छ त्यो पनि के छ भन्दाखेरि उहाँले पालना नगर्नु भएको देखिन्छ। नेपालमा चिकित्सा शिक्षाको जुन विषय छ त्यो चाहिँ जस्तो 2068 सालमा नेपाल सरकारले आफैले के छ भन्दाखेरि यो मेची अञ्चलमा चाहिँ कुनै पनि शिक्षण अस्पताल छैन, त्यहाँ चाहिँ आवश्यक छ भनेर नेपाल सरकारले नै मनसाय पत्र के छ भन्दाखेरि खुल्ला गरेर मनसाय पत्र आह्वान गरेको थियो अनि नेपाल सरकारले नै मनसाय पत्र आह्वान गरे बमोजिम चाहिँ बिएनसी मेडिकल कलेजले के छ भन्दाखेरि त्यसमा एप्लाई गर्यो। यो चाहिँ मेची अञ्चलमा कुनै पनि शिक्षण अस्पताल के अरे यो मेडिकल कलेजहरू थिएन र त्यस्तोमा चाहिँ के छ भन्दाखेरि त्यो क्षेत्रमा चाहिँ दिने भनेर त्यतिखेरको नेपाल सरकारको नीति भएको हुनाले गर्दाखेरि यो शिक्षा शास्त्र शिक्षा सम्बन्धी नीति भएको कारणले गर्दाखेरि 68 सालमा चाहिँ यो बिएनसी मेडिकल कलेजलाई चाहिँ के छ भन्दाखेरि मनसाय पत्र दिएको अवस्था छ। त्यसरी मनसाय पत्र दिइसकेपछि राज्यले के छ भने मनसाय पत्र दिएपछि यो मापदण्डहरू पुरा गर्नुपर्छ भनेर त्यो मनसाय पत्रमै सबै मापदण्डहरू तोकिदिएको छ। यो मापदण्ड पुरा गर्नुपर्छ भनेर त्यहाँको हस्पिटल कस्तो हो नि, त्यसको स्ट्यान्डर्ड कस्तो हो नि, त्यसको कोड कस्तो हो नि, भवन विभागको चाहिँ के छ भने मापदण्ड कसरी पुरा गर्ने देखि लिएर सम्पूर्ण चाहिँ के छ भन्दाखेरि यो नेपाल सरकारको हस्पिटलको लागि चाहिने र मेडिकल कलेजको लागि चाहिने जति मापदण्डहरू छन् त्यो सम्पूर्ण मापदण्डहरू चाहिँ के छ भन्दाखेरि मनसाय पत्रमा तोकेको मापदण्डहरू चाहिँ सम्पूर्ण पुरा गर्यो। सम्पूर्ण पुरा गरेर के छ भने सम्पूर्ण कुराहरू तयार भइसकेपछि अनि त्यसपछि के छ भने नेपाल सरकारले नै शिक्षा मन्त्रालयले सम्बन्धन दिन उपयुक्त छ भनेर चाहिँ काठमाडौँ विश्वविद्यालयलाई चाहिँ सिफारिस गरेको अवस्था छ। यो 73 सालमै सिफारिस गरेको छ, 73 सालमा सिफारिस गरेको अवस्था छ। अनि त्यसरी सिफारिस गरिसके पछाडि के त्यतिखेरको चाहिँ जस्तो मेडिकल काउन्सिल ऐन त्यस पछाडि त्यतिखेरको यो उच्च शिक्षा खास गरी प्राविधिक शिक्षाको लागि लागू हुने जुन आधारभूत नीति र त्यतिखेरको विश्वविद्यालय ऐन नियम बमोजिम चाहिँ मनसाय यो मनसाय पत्र प्राप्त गरेर सम्पूर्ण मापदण्डहरू पुरा गरिसके पछाडि ती मापदण्डहरू चाहिँ के छ भन्दाखेरि बमोजिम काम भइसके पछाडि र त्यो मापदण्ड पुरा गरेको आधारमा विश्वविद्यालयमा सम्बन्धनको लागि शिक्षा मन्त्रालयबाट सिफारिस त्यतिखेर चाहिँ शिक्षा मन्त्रालयले सिफारिस गर्ने व्यवस्था छ। शिक्षा मन्त्रालयले सिफारिस गरेर काठमाडौँ विश्वविद्यालयमा पढाइसकेको अवस्थामा चाहिँ फेरि के छ भने त्यो मनसाय पत्र चाहिँ रिन्यु गर्न नपर्ने भन्ने त्यतिखेरको चाहिँ नेपाल सरकारको नीति हो। नेपाल सरकारले पत्रै के छ भन्दाखेरि प्रदान गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भनेर भन्दाखेरि नेपाल सरकारले सम्बन्धनको लागि 73 सालमै काठमाडौँ विश्वविद्यालयमा चाहिँ सिफारिस गरिसकेको अवस्था भएको हुनाले गर्दाखेरि त्यो सम्बन्धनको लागि सिफारिस गरिसके पछाडि चाहिँ मनसाय पत्र चाहिँ रिन्यु गर्नुपर्ने अवस्था हुँदैन त्यतिखेरको नेपाल सरकारको
ऐन कानुन नियम अनुसार। अब चिकित्सा शिक्षा जुन जुन राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 सालमा जुन आयो, फाल्गुनमा जुन आयो, अब त्यो आइसकेपछि यो सम्पूर्ण पूर्वाधार पहिलाकै कानुन अनुसार पुगेर सम्बन्धनको लागि सिफारिस भइसकेको अवस्थामा यसले चाहिँ मनसाय पत्र दिनु गर्नुपर्ने अवस्था विद्यमान छैन र सम्पूर्ण मापदण्ड पुरा गरिसकेको हुनाले गर्दाखेरि हामीले सम्बन्धन पाउनुपर्ने हो भनेर हामीले सामान्य सर्वोच्च आफमा चाहिँ यसमा चाहिँ के छ भने रिट निवेदन दिएको अवस्था विद्यमान छ र चाहिँ यो के छ भन्दाखेरि मनसाय पत्र रिन्यु गर्नु पनि पर्ने होइन भनेर चाहिँ जुन शिक्षा शिक्षा आयोगको जुन नियमावली छ त्यो नियमावलीको प्रोभिजन पनि हाम्रो हकमा यो बिएनसी मेडिकल कलेजको हकमा चाहिँ लागू हुने होइन भनेर हामीले चाहिँ सामान्य सर्वोच्च आफमा चाहिँ रिट निवेदन गरिसकेपछि सामान्य सर्वोच्च आफले के छ भने यो पहिलाकै कानुन अनुसार स्थापित हो र पहिलाकै कानुन अनुसार चाहिँ के छ भन्दाखेरि यसले सम्बन्धनको लागि सिफारिस भइसकेको हुनाले गर्दाखेरि यो पछि जुन 77 श्रावणमा आएको जुन नियमावली छ त्यो नियमावली चाहिँ के छ भन्दाखेरि यो के अरे बिएनसी मेडिकल कलेजको हकमा चाहिँ तत्काल चाहिँ के छ भन्दाखेरि यो लागू गर्नुपर्ने अवस्था विद्यमान नहुँदाखेरि भनेर त्यो त्यो मनसाय पत्र रिन्यु गर्नुपर्ने जुन के अरे नियमावलीको व्यवस्था छ त्यो व्यवस्था नै कार्यान्वयन नगर्नु नगराउनु भनेर अन्तरिम आदेश जारी भएर बसेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मनसाय पत्र नवीकरण गर्नुपर्ने अवस्था छैन। सामान्य सर्वोच्च नै के छ भन्दाखेरि मनसाय पत्र चाहिँ यो चाहिँ के छ भने रिन्यु नगर्नुपर्ने अवस्था विद्यमान छ भनेर भनिसकेको छ। र अब के देखिन्छ भन्दाखेरि समग्रमा हेर्दाखेरि म एकदमै संक्षिप्तमा यसको कुरा गरौँ। समग्रमा हेर्दाखेरि चाहिँ नेपाल सरकारले तपाईँ चाहिँ के छ भन्दाखेरि यो मेची अञ्चलमा गएर चाहिँ मेडिकल कलेज सञ्चालन गर्न सक्छौँ भनेर हामीलाई चाहिँ मनसाय पत्र दियो। मनसाय पत्र तोकेको सम्पूर्ण मापदण्डहरू हामीले पुरा गऱ्यौँ। सम्पूर्ण मापदण्ड पुरा गरेर पनि के छ भने काठमाडौँ विश्वविद्यालयले चाहिँ हामीलाई सम्बन्धन नदिएको कारणले गर्दाखेरि चाहिँ हामी सामान्य सर्वोच्चमा गयौँ। सामान्य सर्वोच्चले अन्तरिम आदेश दिएको अवस्था विद्यमान छ। सम्पूर्ण मापदण्डहरू पुरा गरिसकेको छ र यसरी सम्पूर्ण मापदण्डहरू पुरा गरेर यति ठुलो के छ भन्दाखेरि लगानी गरेर त्यहाँ चाहिँ अहिले मेडिकल कलेज नभएको जस्तो के छ भन्दाखेरि त्यो मेची अञ्चलको जुन झापा जिल्लामा जुन के अरे मेडिकल कलेज जुन स्थापना गर्ने उद्देश्यले यो आएको छ। यो चाहिँ के छ भन्दाखेरि सम्पूर्ण मापदण्ड पुरा गरेको हुनाले गर्दाखेरि यो सम्बन्धन दिएको जुन छ अहिले जुन सम्बन्धन दिएको छ यो चाहिँ एकदमै विद्यमान कानुन बमोजिम पुरै के छ भन्दाखेरि उहाँहरूले सम्बन्धन पाउनुपर्ने अवस्था छ। बिएनसीले सम्बन्धन पाउनुपर्ने अवस्था छ। यो कुनै पनि कानुन विपरीत छैन। अहिलेको जुन राष्ट्रिय चिकित्सा शिक्षा ऐनको दफा 13 उपदफा 6 यस्तै खालका बिएनसी जस्तै कलेजको लागि हकमा के छ भन्दाखेरि लगानी गरिसकेका सम्पूर्ण मापदण्ड पुरा गरिसकेको आशय पत्र चाहिँ के छ भने लिइसकेको र आशय पत्र बमोजिम सम्पूर्ण मापदण्ड पुरा गरिसकेको काठमाडौँ उपत्यका बाहिरको के छ भन्दाखेरि मेडिकल कलेजको हकमा चाहिँ यो पाँचवटा मात्रै विश्वविद्यालय के अरे यो विश्वविद्यालयले 5 मात्रै मेडिकल कलेजलाई चाहिँ सम्बन्धन दिन सक्छ भन्ने प्रावधान चाहिँ लागू हुँदैन भनेर चाहिँ यो ऐनको शिक्षा शिक्षा राष्ट्रिय शिक्षा शिक्षा ऐनको चाहिँ दफा 13 उपदफा 6 क्याटेगोरिकल्ली क्लियरली चाहिँ के छ भन्दाखेरि ऐनको व्यवस्था गरेर चाहिँ प्रोटेक्सन यो बिएनसी मेडिकल कलेज समेतलाई चाहिँ विधायिकाले बनाएको कानुनले प्रोटेक्सन गरेको हुनाले गर्दाखेरि त्यो ऐनको व्यवस्थाको अधीनमा रहेर अहिले दिएको सम्बन्धन चाहिँ एकदमै कानुन सम्मत छ र त्यो उहाँले पाउने कुरा हो र एउटा के छ भने कानुनको शासन भएको मुलुकमा चाहिँ के छ भने त्यो कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ कानुन सम्मत छ भन्ने कुरा देखेको अवस्था विद्यमान छ। त्यस कारणले गर्दाखेरि यसरी कानुनले सम्बन्धन प्राप्त हुने कुरामा दिएर त्यो गोल्ड आयोगले गरेको निर्णयमा अब त्यसमा के छ भने अन्यथा गर्नुपर्ने अथवा आएको उपाध्यक्षले चाहिँ त्यसलाई चाहिँ अन्यथा गर्नुपर्ने अवस्था विद्यमान पनि छैन र जुन कुराहरू आएको छ त्यो चाहिँ के छ भन्दाखेरि कानुन बमोजिम सम्बन्धन दिएको कुरालाई चाहिँ अन्यथा भन्नुपर्ने अवस्था विद्यमान नभएको र यो कानुन सम्मत भएको हुनाले गर्दाखेरि अहिले राष्ट्रिय चिकित्सा शिक्षा जुन आयोग ऐन छ त्यो ऐनकै प्रावधान दफा 13 उपदफा 6 एकदमै के छ भन्दा त्यसको क्याटेगोरिकली त्यो व्यवस्थाको अधीनमा रहेर चाहिँ सम्बन्धन दिने अहिले चाहिँ जुन निर्णय भएको छ त्यो निर्णय चाहिँ कानुन सम्मत भएको हुनाले गर्दाखेरि र सम्पूर्ण मापदण्ड पुरा गरेको हुनाले उहाँहरूले सम्बन्धन चाहिँ पाउन। मापदण्ड र प्रक्रिया पुर्याएको खण्डमा मेडिकल कलेजलाई सम्बन्धन दिँदा राज्यलाई केही घाटा हुँदैन, बरु मेडिकल शिक्षाका लागि विदेशी नै युवाहरूसँगै ठुलो धनराशि समेत नेपालमै परिचालन हुन पाउँछ। यसका लागि नेपालको कुन स्थानमा कति मेडिकल कलेज कति अस्पताल चाहिन्छ भन्ने अध्ययनको खाँचो छ। अर्कोतिर कमाउनका लागि मात्रै मरिहत्ते गर्ने मेडिकल कलेज तथा
अस्पतालका सञ्चालकहरू समेत नाफामुखी स्वार्थी चरित्रबाट केही सच्चिनुपर्छ। विधि प्रक्रिया र मापदण्डलाई लत्याउने गरी हुने जुनसुकै खेलमाथि पनि हाम्रो खबरदारी निरन्तर रहनेछ। अब आजको अर्को विषय, देश संघीयतामा गएपछि प्रदेश सरकार र स्थानीय तहहरूले समेत बजेट ल्याउँदै गाउँघरमा योजना बनाउने गरेका छन्। संघीय सरकारले जेठ 15 र प्रदेश सरकारले असार 1 गते नै बजेट ल्याउने संवैधानिक व्यवस्था नै छ, जसका कारण मङ्गलबार सातै प्रदेशले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दैछन्। नेकपा एमालेभित्रको विवाद प्रदेशको नीति तथा कार्यक्रममा देखिएन। माधव झलनाथको समूह नै मिलेर नीति तथा कार्यक्रम पारित गराएपछि बजेट पनि त्यसरी नै पास हुने अपेक्षा गरिएको छ। साथै प्रदेशले कस्तो अनि कति आकारको बजेट ल्याउँदैछन् त हेरौँ यो रिपोर्ट। साथै प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को लागि असार 1 गते अर्थात् मङ्गलबार बजेट ल्याउँदैछन्। अन्तर सरकारी वित्त हस्तान्तरण ऐनको व्यवस्था अनुसार असार 1 नै बजेट प्रस्तुत गर्नै पर्ने भएकाले प्रदेश सरकारले बजेट प्रस्तुत गर्दैछन्। बजेट प्रस्तुत गर्न केही घण्टा मात्रै बाँकी रहँदा पनि प्रदेश सरकार भने हतार हतारमा बजेट निर्माण गरिरहेका छन्। प्रदेशमै सरकार बनाउने र गिराउने खेल चलेकै कारण सरकारले नीति तथा कार्यक्रम समेत विधि पुर्याउनेकै लागि ल्याएको देखिन्छ। आइतबार गण्डकी प्रदेशले नीति तथा कार्यक्रम ल्याएको छ। लुम्बिनी प्रदेशमा विपक्षीको विरोधका बावजुद आइतबार नीति तथा कार्यक्रम पारित भएको छ। प्रदेश 1-2 बागमती लुम्बिनी र सुदूरपश्चिम प्रदेशले नीति तथा कार्यक्रम आइतबार पारित गरेका छन् भने कर्णाली प्रदेशले सोमबार पारित गरेको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट आउनु अघि कानुन अनुसार 15 दिन अघि नै प्रदेशसभामा पेश गर्नुपर्ने नीति तथा कार्यक्रम पनि अधिकांश प्रदेशमा अलमलका कारण ढिलो आएको छ, जसका कारण प्रदेशसभामा यथेष्ट छलफल भएन। संघीयता कार्यान्वयनका लागि यो ठुलो चुनौती पनि बनेको छ। बजेट अङ्क मात्रै नभई 1 वर्षका लागि कानुन पनि हो र राजनीतिक दस्तावेज पनि हो, जसका आधारमा आगामी वर्षको विकास निर्माण भर पर्छ। तर सरकार फेरबदलको खेल कोरोना महामारीले बजेट नै ल्याउन प्रदेश सरकारलाई सकस परिरहेको छ। कोरोना महामारीका कारण आर्थिक तथा विकास निर्माणको क्षेत्रमा परेको प्रभाव न्यूनीकरणका लागि पुनरुत्थान र पुनर्भरणको कार्यक्रम सञ्चालन गर्ने नीति लिएको बागमती प्रदेश सरकारले आगामी वर्ष बजेटको आकारमा वृद्धि नगर्ने गरी बजेट ल्याउँदैछ। प्रदेशले गत वर्ष जस्तै 51.42 करोड रुपियाँको हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। लुम्बिनी प्रदेशले 38 अर्ब रुपियाँ बराबरको बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षमा 36.35 करोड 25 लाख रुपियाँ बजेट भएको थियो। कर्णाली प्रदेशसभाले 30 अर्ब हाराहारीको बजेट ल्याउने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट 28 अर्बमा सीमित हुने भएको छ। सङ्घीय सरकारबाट पाउने समानीकरण अनुदान र विशेष अनुदान घट्नुका साथै चालु आर्थिक वर्षको बजेटमा बचत कम पनि भएकाले सुदूरपश्चिमको बजेट घट्ने भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। कोरोना महामारीले गत वर्ष अपेक्षित काम गर्न नसकेका प्रदेश सरकारले गत वर्षको हाराहारीमा बजेट ल्याउने तयारी गरेका छन्। आगामी बजेटमा कुन प्रदेशको प्राथमिकता के? प्रदेश 1, कोभिडका कारण सृजित चुनौतीहरूलाई सामना गर्दै पुनरुत्थान मार्फत जनजीवनलाई सामान्य बनाउँदै अर्थतन्त्रलाई गतिशील बनाउने, कोभिडको दोस्रो लहर र आउन सक्ने भनी आकलन गरिएका सम्भावित लहरबाट पर्न सक्ने प्रभावलाई कम गर्न सङ्घ प्रदेश र स्थानीय तहका बीचमा समन्वय र सहकार्य गर्ने, स्वास्थ्य पूर्वाधार तथा स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि गरिने, राहत तथा आर्थिक पुनरुत्थानका कार्यक्रम सञ्चालन गरिने, गरिबी निवारणमा जोड, राजस्वको दायरा विस्तार, प्रतिफलयुक्त र पूर्व तयारी भएको आयोजनालाई प्राथमिकताको साथ बजेट, सडक पूर्वाधार, सामाजिक विकासमा जोड, खानेपानीमा पहुँच विस्तार, शिक्षाको गुणस्तरमा वृद्धि, उत्पादनको आधारमा कृषकलाई अनुदान। प्रदेश 2, कोरोना महामारीबाट आक्रान्त नागरिकको जीवन रक्षा गर्न गुणस्तरीय सहज स्वास्थ्य सेवा सुनिश्चित गरी लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्ने, वैदेशिक रोजगारीबाट फर्केका जनशक्तिलाई पुँजी सिप ज्ञान र क्षमतालाई उपयोग गरी प्रदेशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने,
कृषिको आधुनिकीकरण र विविधीकरणमा जोड, गुणस्तरीय शिक्षाका लागि विद्यालयहरूको पूर्वाधार विकास र शैक्षिक जनशक्तिको क्षमता अभिवृद्धिमा जोड, कृषि उत्पादन र उत्पादक तत्त्व वृद्धि गरी खाद्य सुरक्षाको सुनिश्चितता गर्ने, कोभिड रोकथामका लागि आवश्यक खोप उपलब्ध तथा खरिदका लागि सङ्घ तथा स्थानीय तहबिच समन्वय गरी प्रदेशका सबै नागरिकलाई खोप उपलब्ध गराइने, कोभिड महामारीबाट प्रभावित अग्रपङ्क्तिमा खटिने सबैलाई प्रोत्साहन व्यवस्था, शैक्षिक वातावरण सुधार गरी सार्वजनिक शिक्षालाई गुणस्तरीय सिपूलक प्रतिस्पर्धी र रोजगारमूलक बनाइने, सडक सिँचाइ खेलकुदको विकासमा जोड, बागमती प्रदेश सङ्घीय सरकारसँगको सहकार्यमा सबै नागरिकलाई खोप, प्रदेश स्तरका सबै अस्पतालको पूर्वाधारसँग सेवा विस्तारमा जोड दिँदै जनशक्ति उत्पादनमा जोड, सबै अस्पतालमा अक्सिजन प्लान्ट, एक स्कुल एक नर्स, कोभिडका कारण बुवा आमाले नै ज्यान गुमाएका परिवारका बच्चालाई सामाजिक र शैक्षिक भत्ता, उत्पादन तथा रोजगारी सृजनाका लागि सहुलियत ऋण, युवाहरूमा उद्यमशीलता र स्वरोजगारको कार्यक्रममा जोड, शिक्षा स्वास्थ्य सडक खानेपानी विद्युतको विकासमा जोड, गण्डकी प्रदेश कोभिडका कारण सृजित चुनौतीको सामना गर्दै जनजीवनलाई सामान्यकृत बनाउने, कोरोनाको दोस्रो लहरबाट हुन सक्ने क्षति र असरलाई कम गर्न यसको रोकथाम नियन्त्रण र औषधि उपचार तथा सबै नागरिकलाई खोप उपलब्ध गराउने, पूर्वाधार विकास उत्पादनमुखी र गरिबी निवारणका कार्यक्रममा जोड, आधारभूत स्वास्थ्य सेवामा सबैको सरल र सहज पहुँच सुनिश्चित गर्दै गुणस्तर अभिवृद्धि गरिने, कोभिड अस्पतालमा पर्याप्त अक्सिजनको व्यवस्था मिलाउने, स्थानीय तहसँग जोडिने गरी अघि बढाइएका एक निर्वाचन क्षेत्र एक सडक एक घर एक धारा अभियानमा जोड, उज्यालो गण्डकी र काठे पुल स्थापन, शिक्षाको गुणस्तर वृद्धिमा जोड, स्वरोजगार बढाउन उद्यमशीलता प्रबन्धन बिउ पुँजी सहुलियतपूर्ण ऋण कार्यक्रम सञ्चालन, लुम्बिनी प्रदेश कोभिड लगायतका महामारीमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य पूर्वाधार औषधि स्वास्थ्य उपकरण र पर्याप्त जनशक्ति उत्पादन गरिने, सबै नागरिकलाई कोभिडको खोप, खानेपानीमा पहुँच विस्तार, सिँचाइमा जोड, स्वरोजगारका कार्यक्रम सञ्चालन, खेलकुदको पूर्वाधार निर्माण, सडक पूर्वाधार विकास, कृषि सडक, पर्यटन स्थल, पहुँच मार्ग, सीमा क्षेत्र, सडकको विस्तार तथा स्तरोन्नति, आधुनिकीकरण र विविधीकरण कृषिमा जोड, कृषि सुलभ कर्जादेखि अनुदान, कर्णाली प्रदेश कोभिडको महामारीबाट कर्णालीवासीलाई सुरक्षित राख्न स्वास्थ्य क्षेत्रको विकासमा जोड दिँदै सबै नागरिकलाई खोप वितरण, अत्यावश्यक खाद्यान्नको भण्डार, खाद्य सुरक्षा र भरपर्दो आपूर्तिमा जोड, रोजगारमूलक विकास र उद्यमशीलताको माध्यमबाट आधारभूत आवश्यकता परिपूर्ति गर्दै जीवन स्तरमा जोड, कृषि उद्योग वन पर्यटन र निर्माण लगायतका क्षेत्रको पुनरुत्थान गरी उत्पादन एवं उत्पादकत्व वृद्धि, सडक ऊर्जा खानेपानी सिँचाइ लगायतका भौतिक पूर्वाधार विकास, स्वास्थ्य र शिक्षा क्षेत्रको दीर्घकालीन विकासका लागि भौतिक पूर्वाधार, दक्ष जनशक्ति, नवीन प्रविधि र संस्थागत क्षमतामा विकास, कर्णालीका पर्यटकीय गन्तव्यको विकाससँगै प्रचार प्रसार, सुदूरपश्चिम प्रदेश र स्थानीय तहका सबै किसिमका स्वास्थ्य सेवाहरूको गुणात्मक एवं सन्तुलित विस्तार, सडक पूर्वाधार विकास, खानेपानीमा पहुँच विस्तार, पर्यटनको प्रवर्धन, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, गुणस्तरीय शिक्षाका लागि शैक्षिक जनशक्ति, विकासदेखि पूर्वाधार विकास, प्रदेश सरकारको सेवामा सबै प्रदेशवासीलाई सहजता, कृषि उत्पादनमा जोड, स्वरोजगारमा जोड, जडीबुटीको प्रशोधनमा सहयोग, आगामी आर्थिक वर्ष 2078-79 बजेट तयारीमा रहेका सातैवटै प्रदेश सरकारले कोभिड लक्षित बजेटलाई प्राथमिकता दिने बताइरहेका छन्। यसै गरी सबै प्रदेश सरकारले सङ्घीय सरकारको सहयोग र सहकार्यमा कोभिड खोप सबै नागरिकलाई लगाउने विषय प्राथमिकतामा राखेका छन्। साथै सडक पूर्वाधार, खानेपानी, शिक्षा, संस्कृतिलाई पनि पहिलो प्राथमिकतामा राखेका छन्। तर अघिल्ला वर्षमा प्रदेश सरकारले ल्याएका कार्यक्रमले जनताको जीवनस्तर उकास्ने कुनै काम गर्न सकेनन्, जसका कारण प्रदेश सरकारमाथि नै विभिन्न प्रश्न उठिरहेका छन्। कोरोना महामारी नियन्त्रण, सडक पूर्वाधार, खानेपानी, शिक्षा, संस्कृति पनि प्रदेशहरूले बजेटमा उच्च प्राथमिकता दिएका छन्। सबैभन्दा जनताको ज्यान जोगाउन यति बेला स्वास्थ्य क्षेत्रमै लगानी गर्नुपर्ने देखिन्छ। आगामी दिनमा अन्य कुनै सङ्क्रामक रोग भित्रिएमा उपचार गर्न सहज होस्। अघिल्ला वर्षमा प्रदेश सरकारले ल्याएका कार्यक्रमले जनताको जीवनस्तर उकास्ने कुनै काम गर्न सकेनन्, जसका कारण प्रदेश सरकारमाथि नै विभिन्न प्रश्न उठिरहेका छन्।
यस वर्ष बजेट कार्यान्वयनमा त्यस्तो नदोरियोस्। अब एकैछिन विश्राम, विश्रामपछि वैदेशिक हस्तक्षेप विरुद्ध उभिने भन्दै पूर्व प्रधानमन्त्रीहरूले एउटै मञ्चबाट गरेको उद्घोष बारेको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। देशको प्रमुख कार्यकारी पदमा पुगेका पूर्व प्रधानमन्त्रीहरूले नै नेपालमा बाह्य हस्तक्षेप बढेको भन्दै विज्ञप्ति जारी गरे। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले एक स्वरमा बाह्य शक्तिको हस्तक्षेपको विषय उठाएका छन्। तर कहाँ, कसले र कसरी हस्तक्षेप गर्न लाग्यो भन्ने कुरा खुलाइएको छैन। के बाह्य हस्तक्षेप बढ्न लागेकै हो त? हेरौँ यो रिपोर्ट। नेपालमा झन्डै छ महिनादेखि राजनीतिक अस्थिरता कायम छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते पहिलोपटक संसद विघटन गरेपछि दलहरूमा देखिएको अविश्वासको खाडल झनै बढ्दो छ। विपक्षी गठबन्धनले आफ्नो पक्षमा बहुमत भएको दावी गर्दा गर्दै प्रधानमन्त्री ओलीले फेरि दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यही मुद्दा लिएर विपक्षी गठबन्धन कानुनी लडाइँमा छन्। प्रदेश प्रदेशमा सरकार बनाउने र गिराउने क्रम जारी नै छ। दलहरूबीच देखिएको यो तिक्तताले जनता निराश भएका बेला देशको कार्यकारी पदमा पुगेर सत्ताको बागडोर सम्हालेका पूर्व प्रधानमन्त्रीहरूले नै नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप भइरहेको भन्दै विज्ञप्ति नै जारी गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, नेपालको बारेमा हामी नेपालीले नै निर्णय गर्नुपर्छ र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्नेमा सजगताका लागि सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ। विज्ञप्तिमा उल्लेख भएको कुराले नै नेपालको आन्तरिक मामिलाका सम्बन्धमा बाह्य पक्षबाट हस्तक्षेप भएको सूचना पूर्व प्रधानमन्त्रीहरूले पाएको देखिन्छ। कति सहिष्णुता छ जनतामा, यो सहिष्णुतालाई, यो संवेदनशीलतालाई, यो खलबल्याउने जुन प्रयास चाहिँ हुन्छ, यो यस्तैमा हुन्छ। हामी कमजोर हुँदाखेरि बाहिरकाले बढी फाइदा लिने काम गर्छन् उनीहरू, त्यसैले सतर्क बनाएको हुनसक्छ, बनाएको होला। किनभने पूर्व प्रधानमन्त्रीहरू भइसक्नु भएको चाहिँ व्यक्तिबाट चाहिँ यस्तो आउनु भनेको उहाँहरूसँग हामी तपाईँ हामीसँग भन्दा बढी सूचना भएर अनि यस्तो हुँदैछ भने अलिकति सङ्केत भएर उहाँहरूले यो गरेको हुनुपर्छ। पूर्व प्रधानमन्त्रीहरूले नै जारी गरेको विज्ञप्तिमा कहाँ, कसले र कसरी हस्तक्षेप गर्न लाग्यो भन्ने खुलाइएको छैन। कसलाई बाह्य शक्ति भनेर केन्द्रित गरिएको त्यो पनि टुङ्गो छैन। केही दिन अघि सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको बैठकबाट बाहिरिँदै गर्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अहिलेको अवस्था जोखिममा पर्न लागेको सूचना आफूले पाएको भनी सार्वजनिक अभिव्यक्ति दिएका थिए। भट्टराईले अहिलेको व्यवस्था नै उल्टाउन पर्दाभित्र विभिन्न खाले षड्यन्त्रहरू भइरहेको जिकिर समेत गरेका थिए। उनको यो कुरामा साथ दिने गरी पूर्व प्रधानमन्त्रीहरूको नै संयुक्त विज्ञप्ति आउनु र दुई दुई पटक संसद विघटन गर्नु के बाह्य हस्तक्षेप हो त? यो प्रधानमन्त्रीजीले जे गरिराख्नु भएको छ यो चाहिँ आइसोलेसनमा होइन, उहाँले आफै उहाँको आफ्नै एक्लै निर्णय होइन भन्ने कुरालाई अलिकति बल पुर्याउने किसिमका गतिविधि यो मुलुकमा भएका पनि छन्। त्यसैले पनि जोड्न खोजिएको हो, त्यसैले पनि जोडिन जान्छ र हाम्रो विगत हेर्दाखेरि पनि यसरी नै चाहिँ भएकोले यसबाट यो अछुतो छैन कि भन्ने चाहिँ हामीलाई लाग्ने हो। तर गरेको त हाम्रो प्रधानमन्त्रीले हो नि, अरूले भन्दैमा, त्यत्रो विशाल बहुमत ल्याएको प्रधानमन्त्रीले अरूले भन्दैमा गर्ने हो? त्यति कमजोर नेता भएर बस्ने हो? यो मुलुकलाई नेतृत्व दिन सकिन्छ त्यो कमजोर मानसिकताले?
प्रधानमन्त्री ओलीले देश कोरोना महामारीबाट आक्रान्त भइरहेका बेला सत्ता टिकाइ राख्न गरिएको जालझेल भ्रष्टाचारका कुरा मात्रै होइन, घाटा बजेट पूर्ति गर्ने न्यूमा ढुङ्गा बालुवा र गिट्टी उत्खनन गरी विदेशमा निकासी गर्ने राष्ट्रहित र जनविरोधी निर्णय भएको पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। तर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन नै बनाएर सङ्घर्ष गरिरहेका पूर्व प्रधानमन्त्रीहरूले मुख्य गरी बाह्य हस्तक्षेपको विषयलाई नै मूल एजेन्डा बनाउँदै विज्ञप्ति जारी गरेको देखिन्छ। नेपालमा वैदेशिक हस्तक्षेप बढ्यो भन्दै पटक पटक आवाज उठ्छ, तर कहाँ कसरी भयो भन्ने खुलाइँदैन। अहिले पनि देशको बागडोर समेत सम्हालिसकेका नेताहरूले वैदेशिक हस्तक्षेपबारे एक स्वर गर्नु पक्कै पनि राम्रो सन्देश होइन। आन्तरिक मामिलामा आफै निर्णय गरौँ र देशलाई सधैँ उच्च प्राथमिकतामा राख्दै स्वाभिमानी भएर बाँचौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा अजमर्न सक्नुहुनेछ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।